हामी तपाईँ सामु नेपाल राष्ट्र ब्याङ्कको द्वितीय चरणको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूको माझ केही सपोर्ट भन्ने उद्देश्यका साथ आज नेपालको संविधानको पार्ट 2 लिएर तपाईँ सामु उपस्थिति भएको छु। साथीहरू, मेरो उद्देश्य के छ भने तपाईहरूको द्वितीय चरणको एक्जामको प्रिपरेसन एकदम सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ तपाईहरूको लागि यो भिडियो बनाउने गर्दछु। त्यही भएर भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने तपाईहरू यो च्यानलमा जुड्न सक्नुहुनेछ, जुन तपाईहरूलाई राम्रो नै हुन्छ। अब क्वेशन तर्फ लागो। क्वेशन के भनेको छ भन्दाखेरि नेपालका राष्ट्रिय हितका विषयहरू के हुन्? नेपालको संविधानको धारा 5 अनुसार नेपालका राष्ट्रिय हितका विषयहरू निम्न अनुसार रहेका छन्। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समृद्धि र समृद्धि। त्यस्तै गरी अर्को के दिएको छ? नेपालको वर्तमान संविधानमा भाषा सम्बन्धीको व्यवस्था उल्लेख गर्नुहोस्। साथीहरू, धेरै जसो यो क्वेशन 10 मार्कको सोध्ने गरेको छ। नेपालको वर्तमान संविधानको भाग 1 को धारा 6 र धारा 7 मा भाषा सम्बन्धी व्यवस्था रहेको छ, जहाँ निम्न व्यवस्था गरिएको छ। नेपालमा बोल्ने सबै मातृ भाषा हुने धारा 6 व्यवस्था गरिएको छ। देवनागरी लिपिमा लेख्ने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने धारा 7 मा उल्लेख गरिएको छ। नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रिय भाषालाई प्रदेश कानुनी बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने धारा 7 मा उल्लेख गरिएको छ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुने जस्तो व्यवस्था नेपालको वर्तमान संविधानमा गरिएको छ। अब अर्को क्वेशन तर्फ लागो। नेपालको संविधानमा नागरिक पाउने सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ? उल्लेख गर्नुहोस्। नेपालको संविधानमा नागरिकता पाउने सम्बन्धी के कस्तो व्यवस्था छ? उल्लेख गर्नुहोस् भन्दाखेरि नेपालको संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने र नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालमा व्यवस्था भए अनुसार तल उल्लेखको आधारमा नागरिकता पाउने प्रावधान रहेको छ। वंशजको आधारमा नागरिकता, अंगीकृत नागरिकता, समानार्थ नागरिकता, गैर आवासीय नागरिकता, गैर आवासीय नेपाली नागरिकता। यसका साथसाथ नेपालभित्र गाभिने गरी कुनै क्षेत्रबाट प्राप्त त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति संघीय कानुनको अधीनमा रही नेपालको नागरिक हुने व्यवस्था नेपालको संविधानमा रहेको छ। अब अर्को हेर, मौलिक हक को परिचय लेख्नु हो। यो धेरै जसो क्वेशन सोध्ने गरेको छ। मौलिक हक सम्बन्धी व्यक्तिको सार्वजनिक विकासका लागि राज्यले संविधान मार्फत सुनिश्चित गरेका आधारभूत मानव अधिकार नै मौलिक हक हो। राज्यले आम नागरिकका लागि संविधानद्वारा प्रत्याभूति गरिएका अधिकारहरूलाई नै मौलिक हक भनिन्छ। मौलिक हक जनताको लाइफ, लिबर्टी एन्ड प्रोपर्टीसँग सम्बन्धित हुन्छ। नागरिक व्यक्ति र समुदायको हितको रक्षा तथा प्रवर्तन गर्न मूल कानुन संविधानले निर्देशित गरिएका हकलाई मौलिक हक भनिन्छ। नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकारलाई मौलिक अधिकार भनिन्छ। यस्तो मौलिक अधिकार मानव अधिकारको सिद्धान्तसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। यो राज्यको विरुद्धमा नागरिकलाई प्राप्त हुने हक हो। हस्तक्षेपमा संवैधानिक उपचारको व्यवस्था गरिएको छ। हनन, जसको हरण नेपालको वर्तमान संविधानको भाग 16 देखि 46 सम्म यानी कि 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। मौलिक हकहरूको महत्त्व लेख्नुहोस्। मौलिक हक एक मानिसको आधारभूत अधिकार हो। मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने गरी व्यक्ति वा नागरिकलाई संविधान मार्फत प्रदान गरिएका आधारभूत मानव अधिकारलाई नै मौलिक हक हो। कतिपय मौलिक हक नागरिकलाई मात्र र कतिपय मौलिक हक सम्पूर्ण व्यक्तिलाई प्रदान गरिएको हुन्छ। सरकारको सबै शिक्षण जारी शक्तिबाट व्यक्ति वा नागरिकका अधिकार
अतिक्रमण हुन नसकुन् भने मौलिक हकलाई रहित बनाउन खोजिएको हुन्छ, जसको महत्त्वहरू देखाएबमोजिम रहेका छन्। नागरिकका आधारभूत अधिकार सुनिश्चित गर्न, व्यक्तिका प्राकृतिक र नैसर्गिक अधिकारको संरक्षण गर्न, राज्यबाट हुने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबद्धतालाई निस्तेज पार्न, मानव अधिकारको संरक्षण गर्न तथा व्यक्तिको सार्वभौमिक विकासमा सहयोग गर्न, न्यायिक अधिकारहरूको संरक्षण गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न, समाजमा पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न, कानुनको शासन र असल शासनलाई प्रवर्धन गर्न। अर्को के दिएछ? समानताको हक बारे उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 18 मा समानताको हकको व्यवस्था गरिएको छ, जस अनुसार समानताका हकहरू यस प्रकार छन्। सबै नागरिक कानुनको दृष्टिमा समान हुने, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जाति लगायत कुनै आधारमा भेदभाव नगरिने, राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति लगायतका कुनै आधारमा भेदभाव नगर्ने, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगरिने, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने। त्यस्तै गरी न्याय सम्बन्धी हक बारे संक्षिप्त चर्चा गर्नुहोस्। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा नराखिने, पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायसँग सल्लाह दिने पाउने तथा कानुनी व्यवसायद्वारा सुपरीक्षण गर्ने हक हुनेछ, तर शत्रु देशको नागरिकको हकमा यो लागू नहुने। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकार समक्ष उपस्थिति गराउनु पर्नेछ। कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय नदिने व्यवस्था। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा कुनै कसुरमा एक पटक भन्दा बढी मुद्दा चलाइने र सजाय नदिने लगायत असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुन सहायता पाउने हक हुने जस्ता व्यवस्था रहेका छन्। निवारक नजरबन्द विरुद्धको हकका बारेमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। नेपालको वर्तमान संविधानको धारा 23 अनुसार निराहक नजरबन्द विरुद्धको हकको बारेमा भएको व्यवस्था देखाएबमोजिम रहेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलन पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा नराखिने, निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा निजको नातेदारलाई कानुनी बमोजिमको तत्काल जानकारी दिनुपर्ने, तर शत्रु देशको नागरिकको हकको यो व्यवस्था लागू नहुने। निवारक नजरबन्दबाट राख्ने अधिकारले कानुनी विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिमको क्षतिपूर्ति पाउने हक हुने। सामाजिक न्यायको हकको बारेमा लेख्नुहोस्। सामाजिक न्यायको बारेमा हक भन्दाखेरि आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेस, थारू, मुस्लिम, पिछडिएका वर्ग, अल्पसंख्यक, सीमाङ्कृत, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित र पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिताको हक हुने। आर्थिक रूपले विपन्न तथा लोभ उन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा प्राथमिकताका साथ अवसर पाउने हक हुने। अपाङ्गता भएका नागरिकलाई मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने। प्रत्येक किसानलाई कृषि कार्यका लागि भूमिका पहुँच, बिउ, बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुने।
सबै जनआन्दोलन, सशस्त्र सङ्घ र क्रान्तिका शहीदका परिवार, बेपत्ता परिवार, लोकतन्त्रका युद्ध, द्वन्द्व पीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानको अवसर पाउने हक हुने। त्यस्तै गरी हाम्रो के आउँछ, राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्वको आवश्यकता उल्लेख गर्नुहोस्। संविधानको सिद्धान्त अनुरूप जनताका सबै पक्षका सबै अधिकारको संरक्षण गर्न, अधिकारबाट वञ्चित भएकालाई अधिकारको सुनिश्चित गर्न, शासन व्यवस्थालाई पारदर्शी र उत्तरदायित्व बनाउन, राष्ट्रिय प्राथमिकता निर्धारण गर्न, नीतिगत स्थिरता कायम गर्न, राज्यका क्रियाकलापहरूलाई वैधानिकता प्रदान गर्न, राज्यका काम कारबाहीहरूलाई राजनीतिक प्रक्रिया मार्फत जनताबाट अनुगमन गर्न आदि। नेपालको वर्तमान संविधानमा राज्यको राजनीतिक उद्देश्यबारे उल्लेख गर्नुहोस्। नेपालको अर्थतन्त्र सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने, नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रका न्यायपूर्ण व्यवस्था कायम गर्ने, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, सङ्घीय एकाइहरूको बीच परस्पर सहयोग सम्बन्ध कायम गर्ने, शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। नेपालको वर्तमान संविधानमा राज्यको सामाजिक सांस्कृतिक उद्देश्यबारे उल्लेख गर्नुहोस् भन्दाखेरि हामी सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने, सभ्य र समानतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुता आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने, सांस्कृतिक विविधताको सम्मान गर्ने, सामाजिक स्वतन्त्रता, एकीबद्धता र सामञ्जस्यता कायम गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने। अर्को के दिएको छ भन्दाखेरि नेपालको वर्तमान संविधानमा राज्यको आर्थिक उद्देश्यबारे उल्लेख गर्नुहोस्। सार्वजनिक नीति र सरकारी सहकारी क्षेत्रको सहभागितामा तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास गर्ने, आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्ने, आर्थिक अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उत्पादनशील बनाउने, समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। साथीहरू आजको लागि यतिकै नै हो। मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।